दर्शकबिन हामी युनिक मेडिसिन सेन्टरमा आइपुगेका छौँ। बिरामीहरूको पछिल्लो अवस्था के छ त हेरौँ, उनीहरूकै भनाइमा जस्ताक तस्तै। तपाईँलाई के हुन्थ्यो र? नहुने कुराहरू दिमागमा आउने, नचाहिने कुराहरू धेरै दिमागमा आउने, लाइक रिङ्गटा लगाएर म ढल्छु जस्तो फिल हुने, एकदमै कम विक हुने, केही गर्न जोस जागर नहुने, अनि त्यसरी खालि सुतिरहन मन लाग्ने, कोहीसँग बोल्न मन लाग्ने, कसैको आवाज सुने कि झर्को लाग्ने, दिगदार लागेर आउने, आँखा पुल्ने, कान डम्म भएर कराउने, एकदमै नेगेटिभ कुराहरू दिमागमा आउने, म अनि सास रोकेला जस्तो, अब म बाँच्दिनँ होला कि, यस्तो थिङ्किङहरू आउने एन्जाइटी डिसअर्डरमा। कति वर्ष पुरानो समस्या हो तपाईँको यो? लगभग मेरो 2 वर्ष चान्चुन जति भइसक्यो अरे मलाई भएको चाहिँ। कहीँ जानु भएन आफ्नो उपचार क्रममा? गएँ, धेरै हस्पिटल गएँ, साइकेट्रिक दाएँ, तपाईँको धेरै मेडिसिनहरू युज गरेँ। अहिले तपाईँ युनिक मेडिसिनमा आएर आफ्नो उपचार गरिरहनु भएको छ होइन? हजुर। तपाईँलाई यहाँ आएर कम्प्लिट रूपमा निको भएको समस्याहरू के हो भन्दैन? जुन त्यो अल्छी लाग्ने, खालि सुतिरहन मन लाग्ने, त्यो चाहिँ अहिले छैन। अहिले चाहिँ म उठ्छु, एकदम एक्टिभ छु। अहिले त एउटै ठाउँमा पहिला बसिरहन पनि सक्दिनँ थिएँ कि, अब यसरी त अहिले इन्टरभ्यूमा अहिले यसरी बोलिरहेको छु, त्यो पनि पहिला बोल्न सक्दिनँ थिएँ, मलाई झ्याउ लाग्थ्यो। एकछिन बोल्यो कि एकदमै दिगदार लागेर आउँथ्यो नि, के गर्ने हुन्थ्यो, कहिले कपाल चलाएँ, कहिले के चलाएँ हुन्थ्यो। जस अहिले चाहिँ यसरी इन्टरभ्यू दिइरहेको छ, आफैलाई नै एकदमै रिकभरको फिल भइरहेको छ। भनेपछि युनिक मेडिटेसनको यो उपचारले एउटा तपाईँको कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ भन्नु खोज्नुभयो? हजुर, एकदमै कन्फिडेन्ट लेभल र फेस आउट गर्ने, जुन अब त्यो मान्छेहरूसँग फेस गर्न सक्ने, अरूहरूको बोली पनि सुन्न मन लाग्ने, त्यस्तो चाहिँ अहिले एकदमै कन्फिडेन्स लेभल भएको छ। पहिला त सुन्न मन लाग्दैन थियो, अरूको बोले कि आफैलाई झन्झट लागेर आउँथ्यो, हे भन्ने जस्तो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। अनि त्यो टाउको दुख्ने अनि त्यो खालि झुम्म बनाएर नि, त्यो नि टोटल्ली रिकभर भयो। सिटी स्क्यान गरी, तपाईँको एमआरआई गरी, केही देखेन, जस खालि रिङ्गटा मात्रै लाग्ने कि उभिनै मन नलाग्ने, उभियो कि अब ढल्छु जस्तो हुने, जस यहाँ आएस चाहिँ, त्यो चाहिँ मलाई अहिले जस भएको छैन, जस 100% त्यो चाहिँ रिकभर भयो। किन पहिला त्यो हुँदा पनि कोहीसँग बोल्न मन नलाग्ने, दिगदार लागेर आउँथ्यो, अहिले चाहिँ जस बोल्न मन लाग्छ, सोसल एक्टिभिटीमा इन्भल्भ हुन मन लाग्छ, क्रिएटिभिटीमा अहिले दिमाग बढिरहेको छ, क्रिएटिभहरू क्रिएसनहरूमा, अनि अहिले चाहिँ त्यो आफैलाई धेरै नै एकदमै इम्प्रुभमेन्ट एकदम महसुस भएको छ, एकदम आफूलाई पोजिटिभनेस आफ्नो शरीरभित्र छिरा चाहिँ एकदमै महसुस भएको छ मलाई। एकदम खुसी हुनुहुन्छ नि किन हो? होइन, अहिले त एकदमै खुसी छु, जस त्यो रोगहरू हट्यो होइन, आफूबाटै हट्यो, अनि मलाई त्यो चाहिँ एकदमै खुसी लागिरहेको छ। म सोचेको थिइनँ कि म अब यसरी फेरि म ब्याक टु ब्याक यसरी बोल्छु, मान्छेहरूसँग घुलमेल हुन्छु र बोल्न मन लाग्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो? नमस्कार, मेरो नाम यशोदा केसी, म जाजुकोटदेखि आएको। के हुन्थ्यो र तपाईँलाई त्यस्तो? मलाई चाहिँ सास फेर्न गाह्रो हुने, मुटु हल्लिने, डर लाग्ने, कसैको अगाडि जान पनि डर लाग्ने, कसैको अगाडि बोल्न पनि डर लाग्ने, खुट्टा चिसो हुने, रिङ्गटा लाग्ने, टाउको कहिले काहीँ दुख्ने, टाउको भारी हुने, आलस्य हुने, काम गर्न जाँगर नलाग्ने, कब्जियत हुने। तपाईँ यहाँ उपचार गरिरहनु भएको छ, के कुरा कम्प्लिट निको भयो? सास फेर्न गाह्रो हुने त्यो चाहिँ कम्प्लिट निको भयो। त्यसपछि यो जिउ असाध्यै दुख्थ्यो, त्यो पनि सन्चो भएको छ। रिङ्गटा लाग्ने, छाती भारी हुने पनि सन्चो भएको छ। जिउहरू दुख्थ्यो, त्यो पनि निको भयो। मलाई आत्मबल एकदम बढेको छ, म जहाँ गएर पनि, जुन ठाउँमा गएर पनि म बोल्न सक्ने। पहिला त कसैसँग बोल्दा पनि कसैले केही भन्ने हो कि केही गर्ने हो कि भन्ने डर लाग्थ्यो, अहिले चाहिँ कसैसँग केही कुरा पनि नहिचकिचाइकन सोध्न भन्न, अब यस्तो टिभीमा त अब कुरै नगरौँ, अरू ठाउँमा पनि गएर बोल्न सक्दैन थिएँ, अहिले चाहिँ टिभी जो कुनै मान्छेसँग पनि बोल्न मलाई केही डर लाग्दैन थिएँ, त्यो चाहिँ एकदम कम्प्लिटली सन्चो भएको छ। अनि तपाईँलाई हस्पिटलको पनि औषधि खानुभयो, उपचार गर्नुभयो, यहाँ पनि आएर उपचार गरिरहनु भएको छ होइन? हजुर। तपाईँलाई कस्तो लाग्छ त यहाँको उपचार गर्ने तरिका? एकदम राम्रो लागेको छ। अब औषधि नखाएरै मजाले ध्यान गरेर, अब कहिलेकाहीँ ध्यानमा आनन्द पनि आउँछ, ध्यान गरेर बिना औषधि नै सन्चो हुने, एकदम राम्रो लागेको छ। तपाईँ खुसी हुनुहुन्छ त्यसो भए? एकदम खुसी छु। यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो? मेरो नाम शिव महर्जन हो, म सीतापाइलाबाट आएको। तपाईँलाई चाहिँ हुने समस्या चाहिँ के हो, कस्तो हुन्थ्यो, त्यो एक्चुली आफूलाई हुने कुराहरू भनिदिनुहोस् न। अब मलाई चाहिँ खास हुने चाहिँ यो सुरुमा चाहिँ एकदम डर लाग्यो जस्तो, अब छटपट हुने, अनि निन्द्रा नलाग्ने, अनि त्यसपछि कन्स्टिपेसन हुने, अनि काजौँ जस्तो हुने, अनि मन एकदमै हात्तिने, अनि त्यसलाई चाहिँ एन्जाइटिक डिसअर्डर भनिन्छ, अब डिप्रेसन पनि भन्दो रहेछ।
युनिक मेडिटेसनमा आएर अहिले उपचार गरिरहनु भएको छ आफ्नो हजुर हजुर अहिले के कुरा कम्प्लिट निको भएको छ त मलाई कम्प्लिटली निको भएको चाहिँ मेन त्यही हो कब्जियत र निन्द्रा गडबडी अनि झस्किने अनि चिसो ताटो हुने कम्प्लिटली ठिक भएको छ तपाईँ खुसी हुनुहुन्छ त एकदम खुसी छु म यहाँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म नयाँ बजार बालाजु नयाँ बजार हो मेरो नाम लक्ष्मी कुमारी थापा हो के हुन्थ्यो तपाईँलाई भन्नुहोस् त मलाई टाउको दुख्ने घाँटी ख्याप्प पार्ने अनि त्यसपछि छाती दुख्ने यस्तो फिरपाताहरू दुख्ने अनि खाएको नपच्ने अनि निन्द्रा पनि नलाग्ने छटपट छटपट भइराख्ने जिउ पोल्ने निधारमा पनि के हिँडे जस्तो लाग्ने मुख सुक्ने घरिघरि टोइलेट गइराख्नु पर्ने अनि पिसाब पनि छिनछिनमै लागिराख्थ्यो सबै कमजोरी महसुस हुने भन्नै मन नलागेको कुराहरू त्यस्तो मनमा आइराख्ने सास पनि रोकिएला जस्तो बेला बेलामा हिक्क हिक्क भयो जस्तो नि हुन्थ्यो आँखा धमिलो नि त्यस्तो देखिन्थ्यो धमिलै हुन्थ्यो धेरै नै कति वर्ष पुरानो समस्या तपाईँको मेरो यो त अब सुगरहरू त 20 वर्ष भयो तपाईँलाई के कुरो निको भयो यहाँ आएपछि मलाई यो घरिघरि टोइलेट लाउने निको भयो पिसाब छिनछिनमा लाग्ने अब मलाई धेरै टाढा जाने कहीँ आँट आउँथेन त्यो त एकदमै निको भयो तपाईँ खुसी हुनुहुन्छ त्यसो भए खुसी छु म यहाँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म अहिले के हुन्छ तपाईँको धुम्बारेबाट आउँदैछु उपचारको क्रमको लागि यहाँ यहाँको समस्याहरू चाहिँ के हो भनिदिनुहोस् न फर्स्टमा निन्द्रा कम लाग्ने अनि हजुरको मन के माइन्डमा कुरा चाहिँ नि कन्टिन्यू कुराहरू आइराख्ने कि कुनै एउटा सानो उसबाट पनि कुराहरू चाहिँ आइराख्ने माइन्ड बिजी भइराख्ने खाली नहुने कि त्यस्तो खालको प्रब्लम लिएर आएको अलिअलि मन आत्तिने अलिक डर लाग्ने पहिला मलाई यहाँ आउनुभन्दा अगाडि कन्फिडेन्सको एकदम कमी थियो कि केही चिज गर्दा पनि पहिल्यै डर लाग्ने पहिल्यै आत्तिने अहिले त्यो चाहिँ नि केही पनि छैन आत्तिने डर लाग्ने केही पनि छैन मैले जब पनि छाडेको थिएँ अलिकति यही प्रब्लम भएर अब मैले फेरि यो माघ महिनादेखि जब गर्ने नै विचार गरेर होइन तपाईँको जबको लागि मैले मिलाउँदैछु अहिले कति वर्ष पुरानो समस्या हजुर मेरो यो समस्या त 5-7 वर्षै भइसक्यो कहीँ जानु भएन आफ्नो उपचार क्रममा गएँ डक्टरहरूकोमा गएँ कहाँ कहाँ जानुभयो साइकियाट्रिक डक्टरहरूको क्लिनिकहरूमा युनिक मेडिटेसनमा आएर उपचार गरिरहनु भएको छ होइन हजुर यहाँको के कुरा चाहिँ अहिले कम्प्लिट निको भयो मेरो कम्प्लिट निको भएको समस्या चाहिँ नि यहाँ आएर चाहिँ नि हजुर मलाई पनि तपाईँको यस्तो ब्याङ्कहरूमा गयो यताउति जाँदाखेरि लाइन बस्नुपर्ने जाँदा गएर लाइन बस्नुपर्ने कामहरू हुन्छ क्यु बस्नुपर्ने लाइनमा बस्दाखेरि ती ढल्ला कि जस्तो किसिमको मलाई प्रब्लम भइरहन्थ्यो यहाँ आउनुभन्दा अगाडि युनिकमा आउनुभन्दा अगाडि अहिले चाहिँ त्यो कुनै ठाउँमा गएर ब्याङ्कहरूमा गएर लाइनहरू बस्दा यताउति बस्दा पनि केही पनि प्रब्लम चाहिँ नि भएको छैन अहिले मलाई अनि आत्तिने डर लाग्ने त्यो चाहिँ नि हटिनै सक्यो पहिला केही घरबाट बाहिर निस्किनलाई कन्फिडेन्स नै हुँदैन थियो अहिले चाहिँ नि जहाँ पनि जान सक्ने जे पनि गर्न सक्ने किसिमको कन्फिडेन्स चाहिँ डेभलप भइसक्यो पक्का भन्नुभयो एकदम खुसी हुनुहुन्छ त तपाईँ खुसी नहुनु त कुरै छैन मेरो नाम प्रतिभा भण्डारी मेरो घर चाहिँ लमजुङ जिल्ला मेरो मेन समस्या भनेको चाहिँ बिहोस हुने हो म दिनमा धेरै पटक बिहोस हुन्थेँ अनि कसैले पानी हालिदिए उठ्ने नहालिदिए उठ्थेन अनि एकदम छटपटी हुन्थ्यो बिहोस हुँदा पानी पाएन भने सास फेर्न गाह्रो हुने आत्तिने अनि कराउने अनि कसैले आएर पानी हालिदिएपछि बल्ल उठ्ने हुन्थ्यो अहिले बिहोस चाहिँ मेरो पुरै ठिक भयो आएर मेरो कम्प्लिट रुममा ठिक भइसक्यो सास फेर्न पनि एकदम गाह्रो हुन्थ्यो सास फेर्न गाह्रो भएपछि छटपटी हुने के गरौँ कसो गरौँ हुने हुन्थ्यो अनि यो सास फेर्न पनि एकदम सजिलो भएको छ अनि छातीमा केही अड्केको जस्तो हुने नि केही नै अड्केको जस्तो हुँदैन सरासर हुन्छ यो हात खुट्टा गल्ने पनि गल्दैन यो आँखा पोल्ने आँखा अगाडि केही उड्या जस्तो हुने त्यो पनि हुँदैन अनि कानमा केही बोल्या जस्तो हुन्थ्यो पहिला आजकल केही पनि त्यस्तो बोलेको जस्तो पनि थाहा पाउन अनि नकारात्मक सोच आउँथ्यो छिटो रिस उठ्थ्यो आजकल रिस उठ्यो भने आफैलाई कन्ट्रोल गर्न सक्छु अनि मर्छु कि जस्तो हुन्छु म हुने मरम कि जस्तो लाग्ने खालि मर्छु भनेर हिँड्ने जस्तो पनि हुन्थ्यो यो पनि आजकल केही हुँदैन आफ्नो मनले आफैले सम्झाउन सक्छु अरू सबै ठिक भएको छ मलाई चाहिँ पक्का हो किन हो निकै एकदम फुर्तिलो पनि देखिया छ नि त आज मलाई ठिक भयो अनि त्यही भएन यहाँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म कपनबाट आएको के समस्याले आउनुभयो युनिक मेडिटेसनमा
म चाहिँ ग्यास्ट्रिकको समस्या भएर पेट पोल्ने भएर आएको अनि हस्पिटलहरूमा गयो जहाँ गए पनि निको भएन त्यो भएर यहाँ टिभी हेरेर आएको अहिले सबै ठिक छ तपाईँ आफ्नो उपचार क्रममा कहीँ जानु भएन म हस्पिटलहरू गएँ अब त्यहाँ हस्पिटलहरूमा जाँदाखेरि निको भएन अनि यहाँ आउँदाखेरि अहिले मलाई चाहिँ पूर्ण रूपमा निको भएको छ तपाईँलाई के कुरो निको भएको छ आफूलाई निको भएको समस्या भनिदिनुहोस् न मलाई त्यही हो पेट पोल्थ्यो अब खाना पनि अरुचि हुन्थ्यो अब कहिलेकाहीँ अब पेट बढी पोलिएपछि छाती पनि पोल्थ्यो अहिले यो पूर्ण रूपमा निको भएछ तपाईँ खुसी हुनुहुन्छ एकदम अब यो निको नहोला जस्तो सधैँ पेट पोलिरहन्थ्यो अब अहिले चाहिँ अब निको भइदियो अब यसमा चाहिँ म साह्रै खुसी छु तपाईँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म पोखरा पृथ्वी चौकबाट आएको अनि मेरो नाम हित कुमारी गुरुङ हो तपाईँलाई के समस्या हुन्थ्यो भनिदिनुहोस् न मलाई नाग पिनास एलर्जी हुने अनि नाग चिलाउने हाछीमा आउने जहिले नि रुगला जस्तो हुने मैले पहिला पायस अपरेसन गरेको अनि त्यो पायस अपरेसन यस्तो घोचे जस्तो भइरहन्थ्यो त्यो मलाई सन्झ भएछ यो ज्यान गरुङ्गो अनि मलाई सन्झ भयो निद्रा एकदम धेरै निद्रा चाप्ने मलाई त्यो निद्रा चाप्ने पनि मलाई जतिखेर नि झुलिरहने के निद्रा अनि त्यस्तो मलाई त्यो नि मलाई सन्झ भयो यो मुटु ढुकढुक भएको सन्झ भयो यो खुट्टा अनुहार फुल्ने सुक्ने त्यो पनि सन्झ भयो मलाई नराम्रो यो ज्यान गरुङ्गो अनि मेरो ज्यान पनि हल्का भएछ आँखाबाट आँसु आउने अनि आँखा चिलाउने नाक चिलाउने हाछ्युम हाछ्युम आएर नि त्यो मलाई धेरै सन्झ भएछ आँखाबाट आँसु आउने सन्झ भयो आँखा चिलाउने नि चिला छैन अहिले त सन्झ भयो ज्यान गरुङ्गो अनि त्यो ज्यान नि हल्का भएछ अहिले त हात खुट्टा सुन्ने नि फुल्ने अनुहार फुल्ने सुक्ने त्यस्तो भयो त्यो अहिले धेरै सन्झ भएछ यो दम खोक्दाखेरि स्या स्या हुने लामो लारे खोकी लाँदाखेरि स्या स्या हुने त्यो मलाई सन्झ भएछ सास फेर्नु सजिलो भएछ मलाई अहिले यो मुटु ढुकढुक हुन्थ्यो त्यो ढुकढुक नै अहिले भएको छैन मलाई धेरै रोग सन्झ भएछ अहिले मलाई ठिकै छ पक्का भन्नुभयो पक्कै हो तपाईँ खुसी हुनुहुन्छ त अब खुसी छु मलाई यहाँको परिचय दिनुहोस् न कहाँबाट आउनुभयो म भक्तपुर थिमीबाट कस्तो भइरहेको युनिक मेडिटेसन तपाईँलाई मलाई अलि राम्रै भइरहेछ तपाईँ खास समस्याहरू चाहिँ के हुन्थ्यो तपाईँलाई मलाई निन्द्रा नलाग्ने खाना नरुच्ने खुट्टाहरू आलस्य भएर गर्ने कहीँ हिँड्न मन लाग्ने शक्ति नभए जस्तो हुने अनि खाएको नपच्ने सुगर पनि 4-5 वर्ष भइसक्यो सुगर भएको प्रेसर छ मुख सुक्ने ढुकढुकी बढ्ने कति वर्ष पुरानो समस्या हो तपाईँको 5-6 वर्षै भइसक्यो अनि यहाँ आएर तपाईँले उपचार गरेपछि के कुरा पूर्ण रूपमा निको भयो त मलाई निन्द्रा लाग्ने भयो खाना पचिएको नपचिने त्यो पच्यो मुख सुक्ने नसुक्ने भयो अनि मलाई यो मुटुको ढुकढुक हुने त्यो निको भयो आमा परिचय दिनुहोस् न कहाँबाट आउनुभयो चितवनबाट के भएर आउनुभयो युनिक मेडिटेसनमा यस्तै जिउ पोल्ने डर लाग्ने आत्तिने यस्तो हातहरू झमझमाउने टाउको लाटो हुने झमझम गर्ने लाटो हुने एकदम डर लाग्ने आँत्तिने अनि हिँड्दाखेरि यस्तो लडिएला जस्तो हुने हुत्तेर निन्द्रामा झस्किने कम्मरदेखि मासतिर धेरै पोल्ने अनि निन्द्रामा एकदम झस्याङ्ग झस्याङ्ग झस्किने तर्सिने अनि यस्तो हातहरू झमझमाउने मुर्छा पर्ने बोल्न नसक्ने एकदम सास फेर्न गाह्रो हुने मरिन्छ कि जस्तो हुने एकदम छटपटी हुने कहाँ के गर्ने होला कता जाने होला कसो गर्ने होला भनेको जस्तो हुने बोली नआउने एकदम सास रोकिने कान लामो स्वरले कराउने टुइँ गरेर कराउने लामो स्वरले कराउने अनि त्यहाँबाट त्यतिकै हराउने लामो स्वरसम्म कराएर कति वर्ष पुरानो हो भयो 3-4 वर्षै तपाईँलाई युनिक मेडिटेसनमा आएर उपचार गरेपछि अहिले कस्तो भइरहेको छ कान कराउने पनि मैले थाहा पाएको छैन टाउको झमझमाउने लाटो हुने त्यस्तो पनि भएन यस्तो हिँड्दाखेरि यस्तो हुत्तेला लडिएला जस्तो टाउको अगाडि जाला जस्तो हुन्थ्यो कि त्यो पनि अहिले भएन कान पनि कराएको छैन यस्तो टाउको लाटो हुन्थ्यो
यस्तो यस्तो टाउको दुईपट्टि लाटो लाटो हुन्थ्यो, अहिले लाटो हुँदैन। अनि औषधि खाइराख्दा नि मलाई डर लाग्ला लाग्ला जस्तो हुन्थ्यो, धेरै मान्छे भाटामा के रि बस्ने होला आज भनेको जस्तो लाग्थ्यो। अनि अस्ति पशुपतिमा गएर बत्ती बालेर यत्रो भिडभाडमा बस्यो, अनि त्यस्तो लागेन के मलाई। अनि यो तपाईँ हस्पिटलमा पनि जानुभयो, युनिक मेडिटेसनमा पनि उपचार गर्न आउनुभयो, कस्तो रहेछ त यहाँको उपचार गर्ने विधि? सुई पनि लाउनु नपर्ने, औषधि पनि खानु नपर्ने, ठुलो कुरो त्यही यति भएर राम्रो रहेछ यो, त्यही भएर राम्रो। के भन्नुहुन्छ त हाम्रो गुरु तपाईँको यत्रो पुरानो समस्या होइन, भरतपुरको डाक्टर साहबहरूले निको पार्न नसकेको समस्या, हाम्रो गुरुले तपाईँको निको पार्न सफल हुनुभयो, उहाँलाई चाहिँ के भन्नुहुन्छ? उहाँलाई त म त धेरै धेरै धन्यवाद दिन्छु। आमै आमै आमै, मेरो यत्रो यत्रो रोग त निको भयो, उहाँलाई त उहाँले यस्तै गरी सबैलाई धन्यवाद दिउन्, सबैको रोग यस्तै राम्रो होस् यहाँ आएर गुरुले गरेर, गुरुलाई सबैले आशीर्वाद दिएर जाउन्, धेरै धन्यवाद दिएर जाउन्, म त यही भन्छु। यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो? म मेरो नाम रत्नराज साकी हो, म पाटनबाट आएको हो। तपाईँको समस्या भनिदिनु न। टाउको भारी हुने, पिरोलो फर्किने, सास फेर्न गाह्रो जस्तो हुने, निन्द्र नलाग्ने, हाटखुट बाङ्गे जस्तो हुने, अनि ग्यास्ट्रिक पनि हुने, टाउकोमा के हिँडे जस्तो हुने, छाती भारी हिँड्ने, ढुकढुक पर्ने, मलाई श्वास श्वास पनि आउने थियो। तपाईँ यहाँ आएर उपचार गर्नुभयो, अहिले यहाँ आइसकेपछि तपाईँको पूर्ण रूपमा निको भएको समस्या के भनिदिनुहोस् न एकचोटि। पूर्ण निको भएको त त्यो निन्द्र लाग्ने, त्यो हाटखुट्टा बाङ्गिने, त्यो चाहिँ पुरै निको भयो, झस्कने पनि ठिक भयो अहिले। तपाईँ खुसी हुनुहुन्छ त? हजुर खुसी छु। के भन्नुहुन्छ त हाम्रो गुरुलाई यत्रो पुरानो समस्या निको भएको छ? हजुर म त अब भगवान् नै सम्झिन्छु, भगवान्ले गरे जस्तै मलाई चाहिँ सम्झिन्छु। यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो? म यहाँ इमानुएल टिका थालीबाट। तपाईँलाई के कुरा निको भयो युनिक मेडिटेसन आएर? मलाई निन्द्र लाग्ने, खाना रुच्ने, डर नला डर लाग्थ्यो, डर लाग्दैन, मुटु ढुकढुक हुन्थ्यो, मुटु ढुक्रु भएको छैन, अनि खुट्टा चिसो हुन्थ्यो, मुख सुक्थ्यो, त्यो सबै कुरा निको भयो। मलाई रिस उठ्थ्यो, कसैले नबोलाइदियो हुन्थ्यो जस्तो हुन्थ्यो, त्यो पनि निको भयो। टाउकोमा भारी हुने, किरा हिँड्ने जस्तो हुने, त्यो पनि सबै ठिक भइसक्यो, अहिले त्यस्तो हुँदैन। पिँडुला फर्किने, टाउको चाहिँ धेरै दुख्थ्यो, निन्द्रै नलाग्ने, मलाई सबै कुरा ठिक भयो कि यहाँ आएपछि। पक्का भन्नुभयो? पक्का भने हो, किन ढान्नु, आफूलाई भएको कुरा भन्ने त हो। अनि तपाईँ खुसी हुनुहुन्छ त अब? म एकदम खुसी छु, खुसी भएर त आएर यहाँ बसिरहेको छु नि, आफूलाई राम्रो नभएको भए त आउनै मन लाग्ने थिएन नि। किन एकदम मुस्कुराइरहनु भएको नि किन? अब रोग बिसो भएपछि त त्यही नै हो नि हामीलाई खुसी नै। हाम्रो गुरुलाई चाहिँ के भन्नुहुन्छ तपाईँको यत्रो खुसी ल्याउन सफल हुनुभयो? उहाँ धेरै धेरै धन्यवाद दिन्छु।